नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। कोरोना भाइरसको संक्रमणले छोएका जिल्लाको संख्या अब 12 पुगेको छ। पहाडी जिल्ला भोजपुरमा हिजो एकजना संक्रमित भेटिए, आजै झापामा थप एकजना संक्रमित भेटिएका छन्। संक्रमितको संख्या बढिरहेका बेला आज प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ कोरोना बिरामी मुक्त रहेको भन्दै सन्तोष व्यक्त गरे। आफ्नो ट्विटर अकाउन्टमा उनले लेखेका छन्, कोरोना संक्रमित सबैभन्दा पाको उमेरकी 81 वर्षीय ज्येष्ठ नागरिक सन्चो हुनुभएसँगै काठमाडौँ उपत्यका कोरोना बिरामी मुक्त भएकोमा सन्तोष लागेको छ। प्रधानमन्त्री ओलीले यसरी सन्तोषको सास फेरिरहँदा उनको आफ्नै जिल्लामा आज संक्रमण भेटियो। स्वास्थ्य मन्त्रालयले सुनाएको कोरोना संक्रमण परीक्षणको नतिजा भने अझै न्यून छ। काठमाडौँ उपत्यका बाहिरका स्थानीय सरकारले नै घोषणा गरेको लकडाउनको उल्लङ्घन गरिरहेका छन्। उपत्यकाबाट हुलका हुल मानिसहरू गाडीमा कोचेर जिल्ला जिल्ला पुर्याइएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अनुहार जनताले नदेखेको 2 साताभन्दा बढी भयो। अर्कोतिर राज्यको सारा ध्यान महामारी नियन्त्रण र नागरिकलाई कसरी राहत दिने भन्नेमा हुनुपर्ने समयमा बितेका 4 दिन असान्दर्भिक र अनावश्यक विषयमा सरकार र अरू पार्टीहरू व्यस्त भए। परिणामतः सोमबार जारी गरिएका अध्यादेशहरू आज खारेज नै गर्नुपर्ने स्थिति आयो। यसबीचमा पनि हामी यो जटिल अवस्था छिट्टै पार हुनेछ भन्ने आशामा छौँ। आउनुहोस् सुरु गरौँ आजको लकडाउन डायरी। लकडाउन डायरीमा आज हामी यो विपदको बेला नागरिकको सेवामा खटिएका 2 गाउँपालिकाका प्रमुखसँग कुराकानी गर्नेछौँ। कोरोना भाइरसले मानव शरीरमा गर्ने असर र यसको परीक्षण विधिबारे एकजना विज्ञसँगको कुराकानी पनि म देखाउनेछु। समयले मिलेसम्म अन्त्यमा अरू केही प्रस्तुति पनि रहनेछ। तर यी सबैभन्दा अघि लागौँ झापातर्फ, जहाँ आज एकजना नयाँ संक्रमित भेटिएका छन्। झापामा रहेको आज धरानको प्रयोगशालामा गरिएको परीक्षणमा एउटा नमुनामा कोरोना संक्रमण फेला परेको हो। संक्रमित व्यक्ति झापाको दमकका भएको बुझिएको छ, जसका छोरा हालै कतारबाट नेपाल फर्किएका हुन्। यस सम्बन्धी थप जानकारी दिनका लागि हाम्रा संवाददाता गणेशमान मुखिया अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशजी, तपाईसँग के जानकारी छ? आज जो संक्रमित भेटिएका छन् उनको पृष्ठभूमि के हो? रुपेशजी, तपाईँले भने जस्तै आज झापामा पहिलोपल्ट एकजना कोरोना भाइरस संक्रमित भेटिएको छ र तपाईँले भने जस्तै झापा प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिका वडा नम्बर 3 मा एकजना 65 वर्षीय पुरुषलाई चाहिँ कोरोना भाइरस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ संक्रमित भएको फेला परेको हो र 28 वर्षीय एकजना उनका छोरा जो आज संक्रमित पुष्टि भयो, उनको छोरो चैत 4 गते दुबईबाट जो नेपालमा पहिलोपल्ट कोरोना संक्रमित देखा परेको थियो, त्यही जहाजमा चढेर आएको भन्ने कुरो चाहिँ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले बताउनु भयो। र पहिलोचोटि चाहिँ उहाँमा देखिएको अथवा उहाँमा चाहिँ ज्वरो आएको कारणले गर्दाखेरि चाहिँ उहाँमा आशंका लागेर चाहिँ उहाँलाई चेक जाँच गरिएको थियो र उहाँलाई चेक जाँच गरिसकेपछि आशंकामा विदेशबाट आएको भनिसकेपछि उहाँको परिवारमा चेक जाँच गरियो र परिवारमा चेक जाँच गर्दाखेरि आज आमा, बुवा, उनको र श्रीमतीको 28 वर्षीय युवकको 4 जनाको स्वाब परीक्षणको लागि धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ आज बिहान पठाइएको थियो। उहाँको चाहिँ द्रुत परीक्षण आरडिटी टेस्ट हिजो गरिएको थियो र आज बिहान मात्रै पठाइएको थियो र अरूको नेगेटिभ आयो र उहाँका बुवाको चाहिँ पोजिटिभ आएको भन्ने कुरो छ रुपेशजी। र गणेशजी, 65 वर्षीय व्यक्तिको पीसीआर विधिबाट परीक्षण गरियो हो कि द्रुत परीक्षण मार्फत यो नतिजा देखिएको हो? अब उनको छोराको र आमाको 3 जनामा चाहिँ
पिसिआर पठाउनुभन्दा अगाडि द्रुत परीक्षणमा पनि पोजिटिभ देखेपछि धरान पठाइएको थियो आशंका गरेर। तर अन्यमा चाहिँ परिवारको अन्यमा चाहिँ पिसिआर चेक जाँच गर्दाखेरि चाहिँ नेगेटिभ आयो भने उहाँको बुवा अथवा 65 वर्षीय पुरुषमा चाहिँ पोजिटिभ देखिएको रुपेशजी। र उहाँ लगायत अहिले उहाँसँग सम्पर्कमा आएको 7 जना मान्छेको चाहिँ दमक अस्पतालको आइसोलेसनमा राखिएको छ रुपेशजी। ती जो कतारबाट दुबईबाट नेपाल फर्किएका छोरा भन्नुभयो 28 वर्षका युवक, उनी चाहिँ नेपाल फर्किसकेपछि क्वारेन्टिनमा बसेका थिए कि थिएनन्, आइसोलेसनमा बसेका थिए कि थिएनन्? उनी विदेशबाट आइसकेपछि चाहिँ होम क्वारेन्टिनमा बसेको भन्ने कुरो जानकारीमा आएको छ रुपेशजी। र अब सरकारको नीति अनुसार नै विदेशबाट आउने मानिसको चाहिँ सबैलाई चाहिँ द्रुत परीक्षण गर्ने भनिसकेपछि चाहिँ उहाँलाई पनि परीक्षण गर्दाखेरि चाहिँ द्रुत परीक्षण गर्दाखेरि प्रयोगशालाबाट चाहिँ उहाँलाई पोजिटिभ देखिसकेपछि धरान पठाइएको रुपेशजी। र उनीहरू 7 जनालाई अहिले दमक अस्पतालको आइसोलेसनमा राखिएको छ भने र भोलि के गर्ने भन्ने कुरो त्यसको छलफलको लागि चाहिँ कोरोना भाइरस नियन्त्रण रोकथाम नगर समन्वय समितिको चाहिँ मिटिङ अहिले दमकमा बसिरहेको छ। र प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले चाहिँ यो ढिलो परीक्षणको रिपोर्ट चाहिँ ढिलो आएको कारणले गर्दाखेरि भोलि के गर्ने भन्ने कुरो चाहिँ सिल गर्ने, कति एरिया कसरी परीक्षण गर्ने भन्ने कुरोहरू उहाँले बताउनु भएको छ। र प्रदेश नम्बर 1 मा कोरोना अस्पताल कोशी अञ्चल अस्पताल विराटनगर मात्रै भएको कारणले गर्दाखेरि र उहाँलाई उपचारको लागि कोशी अञ्चल अस्पताल लाने जानकारी पाएको छ रुपेशजी। हस्, धन्यवाद गणेशजी। झापाबाट गणेशमान मुखिया, झापामा आज एकजना दमकमा संक्रमित फेला परिसकेपछि अहिले नगर स्तरको कोरोना रोकथाम तथा नियन्त्रण समितिको बैठक बसिरहेको छ। दमकको कति क्षेत्रफल सिल गर्ने वा के गर्ने भन्ने विषयमा त्यो छलफलले केही निर्क्युल निकाल्ला। तर त्योभन्दा महत्त्वपूर्ण आज जो संक्रमित भेटिए ती व्यक्तिका 28 वर्षका छोरा कतारबाट दुबईबाट नेपाल फर्केको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। गणेशमान मुखियाले यही जानकारी दिनुभएको छ र होम क्वारेन्टिनमा भएको कारणले त्यति धेरै जोखिम नहुन सक्छ अहिलेका लागि। यो प्रारम्भिक अनुमान मात्रै। योभन्दा अगाडि भोजपुरका एक व्यक्तिमा कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि त्यो भेगमा अहिले सतर्कता अपनाउन थालिएको छ। भोजपुरको हतुवागढी गाउँपालिकालाई प्रशासनले सिल गर्यो। ती पुरुषले केही समय यता उदयपुर, सुनसरी र भोजपुरका ठाउँमा पुगेका रहेछन्। तीनवटै जिल्लामा सतर्कता बढाइयो। यी 26 वर्षीय युवक फागुन 30 गते साउदी अरेबियाबाट काठमाडौँ उत्रिए। नाइट बस चढेर सुनसरीको झुम्का पुगे, श्रीमतीलाई भेट्न चतरा पुगे अनि श्रीमतीसँगै सार्वजनिक बस चढेर धरान पुगे। विदेशबाट आएका यी युवक श्रीमतीसँगै 8 दिनसम्म धरान, इटहरे, झुम्का, चतरा आउजाउ गरिरहे, घुमे अनि मोटरसाइकलमा हतुवागढी पुगे। यो यात्रा विवरणको यी सबै ठाउँमा समेत संक्रमणको जोखिम बढ्यो। उनीसँग को सम्पर्कमा आए, कसरी काम हुँदैछ, यसबारेमा बुझौँ। भोजपुरबाट हाम्रा संवाददाता अर्जुन बस्नेत। अर्जुनजी, हिजो संक्रमित पुष्टि भइसकेपछि त्यहाँ अहिले के कस्ता सतर्कताका कुराहरू अपनाइँदैछ? सँगसँगै यात्रा विवरणहरू जे प्रकाशमा आएका छन् योभन्दा फरक के जानकारी तपाईँसँग छ? रुपेशजी, भोजपुरको दक्षिणी हतुवागढी गाउँपालिका वार्ड नम्बर 6 होमताङमा 26 वर्षीय युवामा कोरोना पुष्टि भएदेखि भोजपुरमा केही त्रास भने फैलिएको छ। साउदी अरेबियाबाट फागुन 30 गते काठमाडौँ आएका ती युवा विभिन्न जिल्लाका ठाउँहरूमा घुमफिर गरी उनी चैत्र 11 गते होमताङ आएको पाइएको छ र होमताङ आइसकेपछि र उनलाई 9 गते जिल्लाको स्वास्थ्य कटोलीले द्रुत गतिको आरडिटी परीक्षण गर्ने क्रममा उनलाई पोजिटिभ देखिएपछि उनलाई उनको स्वाब सङ्कलन गरी घोपा परीक्षणका लागि घोपा लगिएको थियो र त्यसपछि घोपाबाट पनि स्वाब परीक्षणबाट पोजिटिभ आइसकेपछि अर्जुन बस्नेत हुनुहुन्थ्यो। हामीले जानकारी दिने क्रममा भोजपुरमा एक संक्रमित हिजो भेटिएपछि त्यहाँ सतर्कता अपनाइएको छ। भोजपुरमा मात्र होइन, भोजपुर लगायत उदयपुर, सुनसरीमा पनि उत्तिकै सतर्कता अपनाउने प्रयत्न गरिएको छ।
भोजपुरबाट आज के गरियो, कन्ट्याक्ट ट्रेसिङको काम कहाँसम्म पुग्यो, उनले कोसँग सम्पर्क गरे लगायतका विषयमा हामी उनीसँग जानकारी लिँदैछौँ। अर्जुनजी, बताउनुहोस् तपाईँसँग के जानकारी छ? जस्तै पहिलो चरणमा वैदेशिक रोजगारबाट आएका परीक्षण गर्नेपछि 9 गते बिपी कोइराला प्रतिष्ठान पठाइयो र नेगेटिभ आइसकेपछि फेरि भोजपुरमा आएपछि भोजपुरमा अहिले एउटा त्रासमय बनेको छ भोजपुर। जस्तै अब भोजपुरको हतुवागढी गाउँपालिका एउटा त्रासमय बनेको छ गाउँपालिका नै। अहिले भोजपुरमा पनि ती व्यक्ति चाहिँ भोजपुर आएको हो भन्ने खालको एक प्रकारको अफवाह फैलिए पनि उनी भोजपुर चाहिँ नआइपुगेको भन्ने अहिलेसम्म हामीले पाएका छौँ र उनी फागुन 30 गते काठमाडौँ भित्रिएका उनी 11 गते चाहिँ होमताङ आइपुगेका थिए र उनी आइसकेपछि पनि विभिन्न पार्टी विभिन्न पासमी विवाहमा सहभागी भएको पाइन्छ र विभिन्न खेलकुद उनी भलिबल खेलाडी भएका कारण पनि उनी खेलमा निकै एउटा गेममा चाहिँ सहभागी भएको हामीले पाएका छौँ रूपेशजी। अनि उनको सम्पर्कमा आएका अन्य व्यक्तिहरूको पहिचान गर्ने र सँगसँगै उनीहरूलाई पनि गर्नुपर्ने आवश्यक परीक्षणहरू गर्नुपर्ने यो सबै कुरामा के गरिरहेको छ प्रशासनले? आज जिल्ला प्रशासनमा एउटा बैठक बसी अहिले चाहिँ आज एउटा जिल्ला स्वास्थ्य कार्यालयबाट 2 जनाको टोली पठाई स्वाब परीक्षण ती 26 अर्जुन बस्नेत हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। भोजपुरमा ती संक्रमित भेटिएपछि प्रशासनको बैठक बसेको छ र त्यहाँ ती व्यक्तिका वरपर रहेका उनको सम्पर्कमा आएका अन्य व्यक्तिहरूको पहिचान हुने क्रम पनि चलिरहेको छ। थप जानकारी अर्जुनजीबाट लिउँ। अर्जुनजी, बताउनुहोस्। त्यसपछि 2 जना स्वास्थ्य कर्मी चाहिँ गाउँपालिकामा पठाएर होमताङमै गएर स्वास्थ्य कर्मीहरूले चाहिँ आज उनका परिवार र पहिलो चरणमा प्रत्यक्ष रूपमा घुलमिल भएका उसँग घुलमिल भएका 14 जनाको चाहिँ स्वाब परीक्षण आज गरिएको छ र 7 जनाको द्रुत गतिको आरडिटी परीक्षण पनि गरेको छ र आरडिटी परीक्षणबाट चाहिँ 7 जनाको नेगेटिभ आएको छ भने 14 जनाको लिएको स्वाब परीक्षण संक्रमित युवासँगै भोलि बिहान 3 बजे विराटनगर स्थित कोशी अस्पतालमा पठाउने तयारी भइरहेको प्रमुख जिल्लाधिकारी बसन्तराज पुरीले र गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले जानकारी दिएका छन्। प्रोफेसजी, गाउँपालिकालाई पनि सिल गरियो भन्ने सुनिएको थियो। गाउँपालिकामा अहिले सबै जिल्लाका नाकाहरू बन्द गरिएको छ र गाउँपालिका एक वाडाबाट अर्को वाडामा जान पनि बन्देज गरिएको छ र गाउँपालिकाबाट कुनै अर्को पालिका कुनै अर्को वाडा र एकदेखि अर्को घरमा जाँदा पनि पूर्ण रूपमा बन्द गरिएको छ। त्यसपछि गाउँपालिकाले पूर्ण सिल भन्ने नै शब्द चाहिँ प्रयोग गरेको अहिलेसम्म हाम्रो हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईले चाहिँ सिल नै नभएको बताएका छन् भने उहाँले एक घरबाट अर्को घर जान बन्देज र सम्पूर्ण अत्यावश्यक बाहेकका जस्तै औषधि सकियो यी लगायतका अन्य काममा बाहिर पटक्कै ननिक्लिन सबै वाडामा भनेको र सबै वाडा समितिको मिटिङ समेत राखेर यस्तो निर्देशन गरेको पनि गाउँपालिका अध्यक्षले बताएका छन्। धन्यवाद अर्जुनजी। अर्जुन बस्नेत हामीलाई भोजपुरको बारेमा जानकारी दिँदै भोजपुरमा हिजो एकजना संक्रमित भेटिएपछि भोजपुर का गाउँपालिकाहरूमा विशेष गरी जुन गाउँमा ती संक्रमित बस्थे हतुवागढी गाउँपालिका त्यहाँ आवागमन पूर्ण रूपमा निषेध गरिएको छ र अन्य जिल्लाहरूमा पनि सतर्कता अपनाइएको छ। सँगसँगै 14 जनाको स्वाब कलेक्सन गरिएको छ, सङ्कलन गरिएको छ। तीमध्ये 7 जनाको आरडिटी अर्थात् द्रुत परीक्षण गर्दाखेरि परिणाम नेगेटिभ आएको छ, सङ्क्रमण देखिएको छैन, बाँकीको परिणाम आउन बाँकी छ। मुलुक सङ्घीय संरचनामा गएपछि अहिले 3 तहको सरकार छ। स्थानीय सरकार गठन भएपछि भनियो अब गाउँ गाउँमा सरकार पुग्यो। गाउँ गाउँमा सिंहदरबार भन्नुको अर्थ गाउँ गाउँसम्म दूरदराजसम्म पनि राज्यको उपस्थिति पुग्यो। विपदका बेला केन्द्रमा रहेको सरकारले जतिसुकै प्रयत्न गर्दा पनि स्थानीय स्तरसम्म आफ्ना कार्यक्रम लागू गर्न कठिन हुन्छ। त्यसैका लागि पनि स्थानीय सरकारहरूलाई जिम्मेवार र अधिकार सम्पन्न बनाउनुपर्छ भनिएको हो। जस्तो अहिले कोरोना संक्रमण विरुद्धको लकडाउनको प्रभाव घर घरसम्म छ।
यसका असरहरूलाई कम गर्ने काम स्थानीय सरकारले गर्न सक्छ। एउटा प्रेरक र उदाहरणीय प्रसङ्ग छ सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका। हामीले यसअघि कान्तिपुर समाचारमा प्रस्तुत गरिसकेको यो रिपोर्ट हेरौँ। रिपोर्टपछि हामी यही गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। चैतको पहिलो साताबाटै सुरु हुने गहुँ काट्ने काम अहिलेसम्म सुरु नहुँदा खेतमा यसरी बाला पाकेर झर्ने अवस्था छ। कोरोना भाइरसको संक्रमणका कारण किसान घर बाहिर निस्किन नपाएपछि बाली खेतबारीमै नष्ट हुन थालेको छ। किसानको यस्तो मार्कालाई कम गर्न सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले मेसिन लगाएर गहुँ काटिदिन थालेको छ। गेहुँहरू काट्न नसकेको हुनाले धेरै गेहुँहरू अहिले खेतमै नष्ट हुने स्थिति हेरे पछाडि गाउँपालिकाले निर्णय गरेर त्यहाँ सम्पूर्ण वडाको 8वटै वडाको जुन बाँकी रहेको खेतमा गेहुँ बाली जुन छ त्यसलाई चाहिँ ट्र्याक्टरको माध्यमबाट कटाएर त्यसमा लाग्ने सम्पूर्ण खर्च गाउँपालिकाबाट नै बेहोर्ने हिसाबले अहिले जुन काटानको कार्यक्रम सुरु गरेका छौँ। यसबाट चाहिँ डाइरेक्ट किसानहरूलाई डाइरेक्ट फाइदा हुनेछ। गाउँपालिकाले किसानको खेतमा मेसिनले गहुँ काटिदिन दुई प्रकारको मापदण्ड बनाएको छ। किसानका खेतमा मेसिन पुग्नु अघि गाउँपालिकाले अनुगमन गर्ने गरेको छ, जसका लागि वडा कार्यालयहरूलाई प्रयोग गरिएको छ। यसका लागि गाउँपालिका 2वटा मेसिन र केही जनशक्ति परिचालन गरेको छ। नष्ट हुने अवस्थामा पुगेको गहुँ बाली भित्राउन गाउँपालिकाले गरेको पहल सम्भावित खाद्य सङ्कटबाट बचाउने किसानको बुझाइ छ। खेतमै झर्ने अवस्था थियो, जन नपाएर अहिले यो कोरोना भाइरसको डर र चपेटाले गर्दा कोही पनि घरबाट बाहिर नआउने अवस्था छ। यस्तो अवस्थामा यदि नकाटिदिएको भए खाने नि मेन ठाउँ हुन्थ्यो। गहुँ काट्ने कामलाई अझै व्यापक बनाउन किसानहरूले माग गरेको छ। गाउँपालिकाले मेसिन पर्याप्त नभएकाले केही समस्या भए पनि चिन्ता नगर्न किसानलाई आग्रह गरेको छ। तिलाठी कोइलाडीमा गहुँ बाली मुख्य खेती हो। यहाँका करिब 1500 बिघामा गहुँ खेती गरिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। किसानको बाली भित्राउन सघाउने गाउँपालिकाका अध्यक्ष सतीश सिंह अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। सतीशजी, यहाँलाई स्वागत छ कान्तिपुर टेलिभिजनको यो लकडाउन डायरीमा। हवस् त, धन्यवाद हजुरलाई पनि। तपाईँको पालिकामा 1500 बिघामा गहुँ खेती हुने रहेछ। अहिलेसम्म कति गहुँ काटियो? लगभग सबै वडामा हाम्रो कटिसक्यो। पहिला पनि मान्छे आफै काटिसकेका थियो धेरै गेहुँहरू। अनि जसको घरमा लेबर, जसको घरमा लकडाउनको कारणले एकदम समस्या, बाली खेतमै नष्ट हुने स्थिति हेरे पछाडि हामीले लास्टमा चाहिँ अब यो यति उब्जिएको वर्षभरिको बाली चाहिँ खेतमै नष्ट हुने हेरे पछाडि गाउँपालिकाले निर्णय गरेर सम्पूर्ण 8वटा वडामा जति खेतमा बाँकी थियो गेहुँहरू सबै हामीले काटिदिने प्रयत्न गर्यौँ। र त्यसमा गाडीहरू अलि थोरै कम भएको हुनाले, साधनहरू धेरै नभएको हुनाले अलि टाइम त लाग्यो, तर सबै वडामा सकिसकेको छ। अब सबै किसानहरूको घरमा गेहुँ गइसकेको छ। यो झट्ट सुन्दाखेरि चाहिँ अलिकति लोकप्रिय कार्यक्रम पनि भयो तपाईँहरूको। किसानको घर घरमा गएर खेतमा गएर गाउँपालिकाले आफैले गहुँ काटिदिने भनेको यो व्यवस्थापन चाहिँ कसरी गर्नुभयो? यो खास गरी यो ट्र्याक्टरबाट काट्ने हामीले ट्र्याक्टर हायरमा लिएर उहाँहरूको जुन रेट थियो त्यो रेट हामीले दिए र त्यसको चाहिँ हामीले गाउँपालिकाबाट पैसा चाहिँ गाउँपालिकाबाट बेहोर्दिने गरी हामीले किसानको खेतमा गएर खेतको गेहुँ काट्न लगाइदिए। र आगामी दिनमा अझै हामीले यसमा चाहिँ वर्क गरिरहेको छु, योभन्दा राम्रो अझै के गर्न सकिन्छ भनेर। किनभने हाम्रो यो मुल्क नै किसानको कृषि प्रधान देश भए तापनि हामीले किसानलाई चाहिँ एकदम डाइरेक्ट फाइदा हुने गरी अहिलेसम्म हामीले गरेका छैनौँ। हामीले माग गरिरहेका छौँ कि किसानको जुन उब्जिएको बाली छ त्यसको समर्थन मूल्य राज्यले तोकिदियोस् र त्यो समर्थन मूल्यमा चाहिँ राज्यले किने उसको किसानको बिक्री भयो भने ठिकै छ, होइन भने हामीले उहाँको समर्थन मूल्यमा चाहिँ किनिदिए पछाडि एउटा डाइरेक्ट फाइदा चाहिँ किसानको हुन्छ। त्यो त अहिले हामीले गर्न सकेका छैनौँ। तथापि हामीले यो गेहुँ अहिले काटेर अलिकति केही यो कोभिड-19 को समयमा, यो सङ्क्रमित समयमा चाहिँ वर्षभरिको अनाज चाहिँ खेतमै नष्ट नहोस् भनेर यो निर्णयमा हामीले गरेर यो काट्ने काम चाहिँ हामीले गर्यौँ। अब यो त सङ्कटकालीन अवस्था भयो। गहुँ काट्नको लागि
भनेर त तपाईँले पहिले योजना त बनाउनु भएको थिएन होला, त्यस अनुसारको गाउँपालिकामा बजेट पनि थिएन होला, यसै पनि गाउँपालिकामा धेरै बजेट हुने कुरा पनि भएन। कसरी म्यानेज गर्नुभयो? व्यवस्थापन, आर्थिक स्रोत जुटाउने अनि त्यो काट्नका लागि जनशक्ति जुटाउने लगायतका कामहरू प्रशासनमा केही झन्झट भयो होला, कसरी गर्नुभयो? अहिले खास गरी हाम्रो जति अहिले योजनाहरू जुन छ, अहिले अर्थ मन्त्रालयबाट जुन निर्देशन आएको छ यो कि अहिले जुन कुनै पनि योजनाहरू जो काम हुने लायक छैन त्यो योजनाहरूको तपाईँ बजेट काटेर कोभिड-19 को कोषमा राखेर र त्यहाँबाट काम गर्न सकिन्छ भनेर त्यो हिसाबले हामीले कोभिड-19 को एउटा कोष पनि स्थापना गरे र यो कोभिड-19 कै सम्बन्धमा यो राखेर यसलाई चाहिँ हामीले काट्ने प्रयास गर्यो र यो बजेटहरू शिफ्टिङ गराएर उताको जुन योजनाहरूको काम हुन नसक्ने योजनाहरूको कामको पैसाहरू यतातिर डाइभर्ट गरेर यो काम गरे दाइ। अलि टेन्सन त बढी नै भयो, यसलाई फेरि डाइभर्ट गर्नु पर्यो, बोर्ड मिटिङ पास गर्नु पर्यो र यतातिर गर्नको लागि अलिकति झन्झटिलो काम त हो नै, तथापि यो डाइरेक्ट किसानलाई फाइदा हुन्छ भनेर यो निर्णय गरेर हामीले गर्यौँ। यस्तो बेलामा यसरी किसानलाई सहयोग गर्न सकिन्छ भन्ने खालको विचार चाहिँ कहाँबाट आयो? अहिले त गाउँपालिकाका कतिपय प्रतिनिधिले के भन्नुहुन्छ भने हामीसँग अधिकारै छैन, हामी यो निर्णय गर्नै सक्दैनौँ, यस्तो खालको कार्यक्रम हामीले गर्नै सक्दैनौँ, कर्मचारीले सहयोग गर्दैन लगायतका अनेक कुरा आउँछ नि। होइन, यो अलिकति टेन्सनको कुरा हो नै। खास गरी अहिलेको समयमा कर्मचारीको पनि मान्नु र बोर्डको सम्पूर्ण मेम्बरहरूले पनि मान्नु यो एउटा चुनौतीकै विषय हो र तिनीहरूलाई कन्भिन्स गराएर खास गरी हामीले फिल्डमा जाँदाखेरि गेहुँहरू पाकिसकेको खेतमै हेरे पछाडि मलाई अलिकति कतै न कतै यो भइरहेको थियो कि यो वर्षभरिको बाली चाहिँ मान्छेहरूको भित्रभित्र तरास के भइदिएको कि कहीँ आगो लगाइदियो भने नष्ट भइहाल्यो भने वर्षभरिको बाली हाम्रो नष्ट हुन्छ कि भनेर यो अलिकति धेरै चुनौतीको विषय भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ इमिडिएट आज यो भयो हेऱ्यौँ र अर्को दिन हामीले नेक्स्ट दिन चाहिँ यसलाई इम्प्लिमेन्टेसनमा लाग्यौँ। रात दिन हामी खटेर यसलाई चाहिँ गाडी म्यानेज गरेर अनि यसलाई चाहिँ लगाउन चाहिँ अलिकति टेन्सन त टेन्सनै एकदम म्याक्सिममै भयो, तर हामीले त्यो गर्न सक्यौँ। अब यी किसानहरूको गाउँ मात्रै काटिदिएर त सबै समस्या समाधान नहोला। लकडाउनको बेला छ, घर बाहिर मानिसहरू निस्कन पाएका छैनन्, कतिपयको रोजगारी पनि गुम्यो होला, कतिलाई राहत दिनुपर्ने पनि होला, कसैको खेतबाली पनि निकै कम होला, कसैको हुँदैन होला। उहाँहरूको लागि चाहिँ तपाईँको गाउँपालिकाले अरू कामहरू के गरिराखेको छ? अहिले आजदेखि हामीले यो लकडाउनको बेलामा दिनहुँ मलाई चाहिँ फोन आउँथ्यो सबै वडाबाट चाहिँ हाम्रो घरमा खाद्यान्न पैसा भए तापनि खाद्यान्नको सामान चाहिँ आपूर्तिको लागि धेरै टेन्सन भइरहेछ भनेर अब जुन गाउँको जुन पसलहरू थियो त्यो पसलहरू पनि अब नकाट्न दिने भए पछाडि अलिकति हामीले आजदेखि एउटा घुम्ती गाडी शिविर चाहिँ हामीले स्थापना गरेको, जो कि गाडीबाट चाहिँ अब गेहूँ अनाजहरू किसानको घर घरमै किसान होस् अथवा जनता होस् जो मान्छेलाई सुबल रेटमा हामीले किराना पसल चाहिँ स्थापना गरेर 8वटा वडामा आजबाट हाम्रो घुम्ती गाडीबाट त्यहाँ किरानाको पसल जान्छ र अब आउने असारे बालीमा हामी धानमा चाहिँ अब 50% बिउमा 50% सब्सिडी दिएर त्यो बिउ बिजन पनि अब केही दिनमा हामी वितरण गर्छौँ। त्यसमा गहुँ त काटियो, बाली त भित्राइयो, अब त चिन्ता फेरि धान पनि लगाउनु पर्ने छ। त्यो धान बाली लगाउन पनि सघाउनुहुन्छ? त्यो बिउमा सब्सिडी दिने बाहेक बिउमा हामीले 50% सब्सिडी पहिला पनि हामीले कन्टिन्यू 3 वर्षदेखि 50% सब्सिडी दिइरहेछौँ। गेहुँमा पनि हामीले 50% सब्सिडी दिएका थियौँ। यसपालि पनि धानको बालीमा पनि हामीले 50% सब्सिडी दिन्छौँ। यसमा त्यसबाहेक नागरिकको स्वास्थ्य सचेतनाका लागि, स्वास्थ्य सेवाका लागि अस्पताल, स्वास्थ्य चौकी, औषधिहरूको व्यवस्थापन, यो सबै कुराहरूमा चाहिँ के छ? अहिले चाहिँ हाम्रो अहिले फोकस 2टा क्वारेन्टाइन छ। क्वारेन्टाइनमा 24 घण्टा हाम्रो 3 शिफ्टमा चाहिँ 2 जना खट्नुहुन्छ त्यहाँ स्वास्थ्य कर्मीहरू र हामीले विगतमा लगभग 1.5-2 सालदेखि हामीले गाउँपालिकाभित्र चाहिँ प्रत्येक ज्येष्ठ नागरिक र असहायक व्यक्ति, अपाङ्ग व्यक्तिको घर घरमै गएर महिनाको एकचोटि उहाँहरूको घरमै गएर हाम्रो गाउँपालिकाबाट
स्वास्थ्य टिमहरू उहाँको घरमै गएर इलाज गरिदिने, घाउ छ भने उहाँको ड्रेसिङ गरिदिने, मेडिसिनहरू जे छ त्यहाँ उहाँहरूको घरमै दिने हामीले गरिरहेको छौँ। यो लगभग झन्डै 2 वर्षदेखि हामी यो कामलाई निरन्तरता दिइरहेछौँ। हामीले चिकित्सक, स्वास्थ्य कर्मी, औषधि, स्वास्थ्य सामग्रीहरू उपलब्ध छ त? सबै लिएर घर घरमै महिनाको एकचोटि ज्येष्ठ नागरिकको जति छ, अपाङ्ग महिला, एकल महिला, पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको प्रत्येक महिना घरमै गएर हामीले इलाज गरिरहेछौँ। उहाँहरूलाई घरमै गएर सबै मेडिसिनदेखि लिएर उहाँहरूको सबै जति इलाजहरू हुन्छ, युरिन टेस्ट गरेर उहाँको सुगरको लेभल र प्रोटिनको लेभल के छ त्यो पनि चेक गरेर यदि फर्दर उहाँको बढी सुगर बढेको छ अथवा बढी यो भएको छ भने उहाँहरूलाई रेफर पनि गर्न अगाडिको हस्पिटलमा चाहिँ, ठुलो हस्पिटलमा चाहिँ रेफर पनि हामीले गरिरहेछौँ। तपाईँले काठमाडौँबाट धेरै युवाहरू गाउँ फर्किएका छन् भन्नुभयो। हजुर। यी युवाहरूलाई गाउँमा रोजगारी सृजना गर्ने वा कृषिमा लगाउने कुनै योजना छ? खास गरी हामीले आज पनि 30 जनालाई काठमाडौँबाट हामीले रेस्क्यु गरेर ल्याएको, अस्ति पनि 30 जनालाई ल्याएको थियो, झन्डै यो ल्याइरहेको छ। सतीश एकैछिन रोके, रेस्क्यु चाहिँ किन गर्नुभयो? उद्धार भन्नुहुन्छ नि, यो किन लानुभयो? उहाँहरूलाई चाहिँ अब काठमाडौँमा बस्न खान एकदम अप्ठ्यारो भएको हुनाले उहाँहरूलाई चाहिँ अब राति बसबाट चाहिँ उहाँहरूलाई चाहिँ हामी ल्यायौँ। अब घरमा चाहिँ आए पछाडि उहाँहरू अलिकति क्वारेन्टाइनमा गएर सबै चेक गराएर रेपिड टेस्टहरू गराएर उहाँहरूलाई घर पठाइदिए। नर्मल भएको व्यक्तिहरू होम क्वारेन्टाइन बस्नको लागि उहाँहरूलाई हामी घर पठाएको। र यसपालि हामीले बढी चाहिँ तरकारी खेतीमा, कृषिमा चाहिँ उहाँहरूले हामीले के भनिरहेछौँ कि व्यक्तिगत हामी गर्न सक्दैनौँ, तर सामूहिक रूपमा आज हजुरको माध्यमबाट पनि हामीले भन्दैछौँ, सामूहिक रूपमा तरकारी खेती लगाउनको लागि त्यसमा लाग्ने बोरिङ, घेराबेराको बार्बेट वायरदेखि घेराबेरा, अनि त्यसमा चाहिँ बोरिङ, बिउ बिजनमा हामी उहाँहरूलाई सहयोग गर्छौँ र त्यसबाट चाहिँ नगदे बाली उहाँहरू लगाएर बढीभन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ। त्यसको लागि जति खर्च गर्नुपर्छ हामीले गर्न तयार छौँ। त्यसमा यदि सामूहिक रूपमा गर्न आयो भने हामीले तयार छौँ त्यसमा गर्न। र विदेश जानेदेखि लिएर बाहिर जाने युवाहरूलाई हामीले प्रोत्साहन पनि गरिरहेका छौँ। हामीले 7 बिघा एक ठाउँमा घेरबेर गरेर एउटा सामूहिक खेती, तरकारीको खेती स्थापना गरेका छौँ। र यसपालि पनि अब यो कोभिड-19 को कारणले बढी प्रभावित भएको हुनाले अब यो लकडाउन सक्न बित्तिकै हामी यसमा चाहिँ बढी फोकस दिएर यो गर्नेछौँ हामी। धन्यवाद सतीशजी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरी तिलाठी कोइलाडी गाउँपालिकाका प्रमुख सतीश सिंह। गाउँपालिकाले किसानहरूको गहुँ भित्र्याउनको लागि सघाइ राखेको छ, करिब करिब सकियो भन्ने जानकारी उहाँले दिनुभयो। नागरिकका समस्या पनि अनेक हुने, अप्ठ्यारो परेको बेला नागरिकलाई सरकारले दिन सक्ने सेवा पनि अनेक हुन सक्छन्। सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् वा स्थानीय सरकार, आवश्यकता बुझेर आम जनताको सेवा गर्न सक्दा उसको सफलता निश्चय हुन्छ। कोरोना सङ्कटको बेला विभिन्न जिल्लाका स्थानीय सरकारहरूले आफ्ना नागरिकको सेवाका लागि आफ्नै तौर तरिका अपनाएका छन्। अर्को एउटा उदाहरण सिन्धुपाल्चोक तराईबाट अब पहाडतर्फ हेलम्बु गाउँपालिका। कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै लकडाउन गरिएका बेला औषधि किन्न बिरामीलाई असहज भएपछि गाउँपालिकाले घर घरमै निःशुल्क औषधि वितरण गर्न थालेको छ। आउनुहोस् हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जिन शेर्पासँग कुराकानी गर्नुअघि हेरौँ हामीले कान्तिपुर समाचारमा प्रसारण गरेको एउटा सामग्री। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 घोप्टेघ्याङका वीरबहादुर तामाङ नियमित दिमागी औषधि खाने बिरामी हुन्। टाउकोको अपरेसन पछि 6 महिनादेखि औषधि सेवन गर्दै आएका उनको लकडाउनका कारण नियमित औषधि टुटेको 2 साता भयो। स्वास्थ्यमा समस्या आउने भन्दै गाउँपालिकाले उनलाई 1 महिनाका लागि निःशुल्क औषधि उपलब्ध गराएको छ। हस्पिटल जान अलिक गाह्रो भयो, जान सकेन, अनि गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। 1 महिनालाई दबाई दिनु भएछ, अनि फेरि त्यो पनि पुगेन भने फेरि गाउँपालिकाले सहयोग गर्नुहुन्छ भनिरहेछ। त्यस्तै हेलम्बु 4 मानेडाँडाका महेन्द्र तामाङलाई पनि गाउँपालिकाले 1 महिनाका लागि उच्च रक्तचापको औषधि उपलब्ध गराएको छ। 16 वर्षदेखि औषधि सेवन गर्दै आएकी उनको 2 सातादेखि औषधि टुटेपछि छातीमा समस्या आउन थालेको थियो। औषधि नियमित रूपमा पुनः सेवन गर्न पाएपछि स्वास्थ्यमा सुधार आएको उनले बताइन्। जोर्नी दुख्ने, अनि यो प्रेसरको औषधि पनि खानुपर्छ, गेटीको पनि खानुपर्छ। अहिले यो औषधि सकेर गाउँबाले ल्यायो, मलाई
सजिलै भयो। लकडाउनका कारण औषधि किन्न नपाएका उच्च रक्तचाप, मधुमेह, दम, ढाड दुख्ने, नसा र मुटु रोगीले घरमै औषधि पाउने व्यवस्था गाउँपालिकाले मिलाएको छ। हेलम्बु गाउँपालिकाको विकट क्षेत्रका दीर्घ रोगीहरूलाई 1 महिनाका लागि र स्वास्थ्य संस्था सहजै पुग्न सक्ने क्षेत्रका दीर्घ रोगीहरूलाई 15 दिनलाई पुग्ने गरी औषधि वितरण भइरहेको छ। दीर्घ रोगीहरूलाई लक्षित गरेर गाउँपालिकाले स्वास्थ्य संस्थामा 3 महिनालाई पुग्ने गरी औषधि जम्मा गरेर राखेको छ। 200 कै हाराहारीमा त्यो दीर्घ रोगीहरू जसले नियमित रूपमा औषधि सेवन गरिरहनु भएको छ र उहाँहरूले कसैले 1-2 महिना अगाडिदेखि यो 15-20 वर्ष अगाडिदेखि पनि लगातार औषधि खाइरहेका मान्छेहरू हामीले पाएका छौँ। स्वास्थ्य अभियानकै क्रममा ठूलो संख्यामा दीर्घ रोगी भेटिएपछि निशुल्क औषधि वितरण गर्न गाउँपालिकाले विशेष निर्णय गरेको हो। आगामी आर्थिक वर्षदेखि दीर्घ रोगीहरूलाई निशुल्क निरन्तर औषधि वितरण गर्ने योजना पनि अघि सारेको गाउँपालिकाले जनाएको छ। कति बजेटले चाहिँ यो दीर्घ रोगीहरूलाई औषधि खुवाउनलाई पुग्छ भनेर त्यो डाटा हामीमा आइसक्यो। त्यसैकारण अब हामी के गर्छौँ भने आगामी अबको बजेटमा पनि इन्क्लुडिङ गरेर हामी यसलाई निरन्तर दिने गाउँपालिकाको सोचाइरहेको छ। मधुमेह, उच्च रक्तचाप, दम, मुटु, नसा लगायतका रोगका औषधि सरकारले निशुल्क वितरण गर्ने औषधिको सूचीमा पर्दैन। यस्ता औषधिको मूल्य समेत महँगो रहेको बिरामीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। गाउँका यी खुसी अनुहारहरू हेर्दा उनीहरूलाई सघाउने मानिसहरूको मनमा पनि त खुसी छाएकै होला। हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पा अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, जो आफै घर घर पुगेर औषधि बाँड्ने कार्यमा लागिरहेका छन्। निमाज्यू, स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजनको लकडाउन डायरीमा। धन्यवाद। अरू गाउँपालिका, अरू नगरपालिकाहरूले अहिले राहत भनेर दाल चामल बाँडिरहेका छन्, तपाईँ चाहिँ दलबल सहित औषधि बाँड्न निस्किनु भएको छ, किन हो त्यस्तो? अनि यस्तो छ, यो मलाई के भन्छ नि, हाम्रो नेपालमा राहत बाँड्ने हाम्रोमा नि कुरा उठेको हो। सङ्घीय सरकार र माथिबाट नि किनभने राहत वितरण भयो कि भएन भन्ने खालको कुराहरू आइरहेको। तर मैले के महसुस गरेँ भने अहिलेको यो अवस्थामा हामीले 1 बोरा चामल र 1 किलो 2 किलो तपाईँ चिनी यताउता दिनुभन्दा पब्लिकलाई सबभन्दा ठुलो समस्या भनेको यो स्वास्थ्यको समस्या आउँछ र यो स्वास्थ्यको समस्यालाई नै हामीले ख्याल गर्नु सकेन भने यो एकदम अहिलेको महामारी विश्वमै जुन यो कोभिडको महामारी छ, त्यो टाइममा यो कोभिडले भन्दा बढी मानवको क्षति चाहिँ यो के अरे यो अहिलेको जुन दीर्घ रोगीहरूबाट हुनसक्छ भन्ने कुरालाई हामीले मद्दनजर गरेको गाउँपालिकाले। र त्यसपछि हामीले के गर्यो भने 2टा डाक्टरको व्यवस्था गरेर हामी टोलमा पुग्यो। टोलमा पुग्दाखेरि के देख्यो भने धेरै समस्याहरू देखे। त्यसपछि हामीले तुरुन्त गाउँपालिकामा आएर यो कुरालाई राखेर फेरि गाउँपालिकाबाट निर्णय गरेर अहिले यो अवधिलाई निःशुल्क यो औषधिको व्यवस्था गर्ने भनेर हामी त्यसरी चाहिँ अहिले चाहिँ सबै प्रत्येक गाउँमा पुग्यो र त्यसको डाटा पनि गाउँपालिका आइसक्यो। र त्यसपछि हामी के गर्ने गरेछौँ भने टोटल फेरि यहाँ आउने बित्तिकै फेरि दीर्घ रोगीहरूको नि यो प्रेसरले खाने 10 थरीको औषधि छ, मुटु रोगीले खाने फेरि अर्कै थरीको के अरे औषधि छ र त्यसपछि धेरै खालको किसिमको औषधि हुँदो रहेछ। त्यसपछि हामी एकचोटि फेरि गाउँ घुम्छौँ, त्यसबाट फेरि टिपेर ल्याइसकेपछि फेरि त्यो औषधि किन्नको लागि एउटा टोली फेरि काठमाडौँ जान्छौँ। त्यसरी हामीले अहिले म्यानेज गरिरहेको छौँ। अब यसरी आज दिउँसो तपाईँसँग कुरा हुँदाखेरि फोनमा तपाईँ भन्दै हुनुहुन्थ्यो म औषधि बाँड्न निस्केको छु, करिब सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो। यसरी गाउँभरिमा औषधि बाँड्दाखेरि कति बजेट खर्च हुँदो रहेछ, अनि त्यो स्रोत कसरी परिचालन गर्ने, कहाँबाट ल्याउने? अनि यस्तो छ, हामीले के गर्छौँ भने स्रोत एकदम कम्ती छ हाम्रोमा पनि। हेलम्बु गाउँपालिकामा हाम्रो के अरे गाउँपालिका हेलम्बु गाउँपालिकाको बुझाइ के हो भने पहिले त्यो के अरे पब्लिकको स्वास्थ्य भन्दा के अरे कुनै पनि चिज महत्त्वपूर्ण हुन सक्दैन। त्यस कारण हामीले यो अवधिमा कुनै पनि योजनाको त्यो बजेटलाई पनि रोगमन्दर गरेर पनि पब्लिकको स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भन्ने हो। हामी जब गाउँमा पुग्दाखेरि के भयो भने तपाईँको कतिपय ठाउँमा तपाईँको त्यो के अरे प्रेसरको के अरे औषधिहरू तपाईँको नखाइकन के भन्छ यो विभिन्न खालको औषधि खाँदाखेरि त्यो औषधिले तब खाने मान्छेलाई चाहिँ यो कोभिडको रोग चाहिँ छिटो लाग्छ
भन्ने खालको भ्रामक उहाँहरू पनि देख्यो हामीले। त्यस कारणले यो कतिपयले तपाईँको आर्थिक रूपले नै तपाईँको क्षमता नभइकन तपाईँ किनेर नखाइरहेको प्रेसरको रोगीहरू त्यतिकै छोडेको तपाईँको मुटु रोगीहरू, त्यस कारण यो कुरालाई मध्यनजर गरेर हामीले के भने यो अवधिमा हामीले के भने सबभन्दा पहिले नम्बर 1 मा हामीले के भने पब्लिकको स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भनेर हामीले यो के अरे बजेटको यताउता गरेर जोगो गरेर हामीले के भने यो टाइममा चाहिँ हामीले त्यसरी खुवाइरहेछौँ। अब तपाईँहरू औषधि बाँड्ने क्रममा घर घर पुग्नुभयो, लकडाउनको बेला छ, औषधि त चाहिन्छ नै, त्यसबाहेक यस्तो अवस्थामा मानिसहरू घरबाट बाहिर निस्किनु नपाएको अवस्थामा घर घरका मानिसहरूको आवश्यकता चाहिँ के हुँदो रहेछ, तपाईँले के बुझ्नुभयो? भने यस्तो रहेछ उहाँहरूको के रहेछ भने एउटा चाहिँ के हुन्छ भने एउटा कुरा चाहिँ के अरे पब्लिकले पनि के महसुस गर्यो भने यो अप्ठ्यारो स्थितिमा हाम्रो साथमा स्थानीय सरकार छ। त्यस कारणले हामी किनभने अब हामी बिरामी भयो भने गाउँपालिकाले डाक्टर लिएर हाम्रो घरमा आइपुग्छ र हामीलाई हाम्रो औषधि सिध्यो भने किनभने हाम्रो घरमा के अरे गाउँपालिकाले औषधि लिएर पुर्याउँछ भन्ने खालको पब्लिकले त्यो महसुस भएपछि अलिकति पब्लिकको मनोबल नि एकदम ठुलो हुँदो रहेछ। त्यो चिजले चाहिँ रोगसँग यदि केही गरेर यो कोभिड चाहिँ यदि फैलियो भने नि त्यसले त्योसँग लड्ने एउटा जुन आफ्नो मनोबलदेखि लिएर हरेक चिज चाहिँ के अरे एकदम हाई हुने रहेछ भन्ने कुरा पनि हामीले महसुस भयो। जसै जताततै जाँदाखेरि अहिले दुःख छ तब के भन्छ भने पब्लिकहरूलाई केही यो मात्रै होइन तपाईँको यो अवस्थामा अहिले यो गर्मी चाहिँ बढ्ने र चिसो हार्ने यो हाम्रो त किनभने अलिकति हिमाली गाउँपालिका हो, त्यो ठाउँमा धेरै तपाईँको के अरे मौसमी रोगखोकीले धेरै च्याप्ने हुन्छ। त्यो चिजलाई नि नियन्त्रण गर्नको लागि हामीले त्यो सबै घर घरमा टोलमा गएर चेक गरेर रुवाखोकीको लागेकोलाई रुवाखोकीको औषधि तपाईँको धेरै किसिमको त्यस्तो खालको औषधिहरू हामीले वितरण गरे। त्यसले गर्दाखेरि अहिले निमाजी मैले सोध्न खोजेको चाहिँ औषधि मात्रै आवश्यकता हो कि अरू पनि आवश्यकता हुँदो रहेछ मानिसहरूको? औषधि त छँदैछ, त्यसबाहेक अरू के हुँदो रहेछ? भने यस्तो रहेछ पब्लिकमा त तपाईँको आवश्यकताहरू त धेरै छ, तर के हामी त्यो सँगसँगै हामीले के भन्छ अहिले हेलेम्बु गाउँपालिका मेन यो समय भनेको एउटा चाहिँ तपाईँको पब्लिकलाई त्यो के अरे खाद्यान्नको कुरा हो होइन। अब खाद्यान्नलाई हामीले त्यो सर्टेज हुनु नदिनको लागि हामीले त्यो हरेक हिसाबले हामीले म्यानेज गरेको छु र त्यस कारणले त्यसभन्दा सबभन्दा बढी कुरा त यो के अरे तपाईँको औषधिकै कुरा हुने भयो होइन। त्यस कारण त्यो हामीले के गरेको छौँ भने त्यो सँगसँगै तपाईँको खाद्यान्नलाई पनि सर्टेज हुनु नदिनको लागि व्यापारिक साथीहरूलाई हामीले कुरा गरिरहेको छु त उहाँहरूलाई ल्याइदिने ठाउँ ठाउँमा पुऱ्याइदिने र त्यस्तो खालको केही अप्ठ्यारोहरू भयो भने तपाईँहरूले हामीलाई भन्नुहोस् भनिरहेको छु। त्यस कारणले हामीले चाहिँ फेरि हेलेम्बु गाउँपालिका पहिलेदेखि नै तपाईँको स्वास्थ्यमा के भन्छ यो टाइममा तपाईँको के अरे यो सुत्केरी आमाहरूको लागि र कोही बिरामीहरू गाउँ गाउँमा जाँदाखेरि तपाईँको खुट्टा बाँचिरहेको कोही बिरामीहरू तपाईँको हस्पिटलमै नलागेको अवस्थाहरू पनि हामीले देख्यौँ। त्यस कारण त्यो अवस्थालाई हामीले मध्यनजर गरेर हामी स्वास्थ्य सेवा चाहिँ एकदमै प्राथमिकता हुँदो रहेछ। तपाईँलाई अर्को एउटा कुरा पनि सोधौँ, जस्तो अहिले त लकडाउन चलिराखेको छ, कोरोना भाइरसको सङ्क्रमण हुन नदिनका लागि लकडाउन गरिएको हो। तपाईँको गाउँपालिकामा वडामा क्वारेन्टिनहरू खडा गर्नुभएको छ। हामीले समाचारहरू सुनिरहेका छौँ कतिपय गाउँपालिका नगरपालिकाहरूले क्वारेन्टिन त बनाएका छन् तर सञ्चालन गर्नका लागि त्यहाँ मान्छे राखेर अनि त्यसपछि व्यवस्थापन गर्नका लागि एक त पर्याप्त जनशक्ति छैन अनि व्यवस्थापन गर्न निकै गाह्रो भएर बरु घरमै होम क्वारेन्टिनका लागि पठाइरहेको बेलामा तपाईँहरूले क्वारेन्टिनमा मान्छे राख्नको लागि तयारी अवस्थामा राख्नु भएको छ र जनशक्ति पनि व्यवस्थापन गर्नुभएको छ भन्नुभयो होइन? भने हामीले अलिकति हामी यो कुरामा तपाईँको संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार पनि अलिकति कन्फ्युज भयो मलाई लाग्छ। किनभने यो क्वारेन्टाइन भन्ने चिज चाहिँ के हुन्छ भने तपाईँको के भन्छ त्यसमा पुरा त्यो जनशक्ति तपाईँको स्वास्थ्यकर्मी र सुरक्षाकर्मीदेखि लिएर सबै नै चाहिन्छ भन्ने खालको जुन बुझाइ भयो म हाम्रो हेलेम्बु गाउँपालिकाको हिसाबले चाहिँ त्यो बुझाइ अलिकति गलत भयो भन्ने छ। हामीले के भन्छौँ तपाईँको यो क्वारेन्टाइनसम्ममा चाहिँ के हुन्छ भने केही गरेर जस्तै अस्ति योभन्दा अगाडि विदेशबाट आएको मान्छेलाई शङ्खा लाग्यो भने राख्ने हो, त्यो बिरामी नभएको मान्छेलाई र अरू कुनै ठाउँबाट तपाईँ के अरे काठमाडौँबाट कुनै ठाउँबाट आएकोलाई राख्ने हो, त्यो मान्छे बिरामी हुँदैन। त्यस कारणले हामीले चाहिँ हेलेम्बु गाउँपालिकाले त्यसमा के गरेको थियो भने
हामीले एउटा त्यो अस्ति अहिले के अरे एउटा टोलको बिरामीलाई अर्को टोलमा लिएर राख्दाखेरि चाहिँ त्यो अर्को टोलको मान्छेले चाहिँ किनभने उहाँहरूको एकदम अप्ठ्यारो स्थिति सिर्जना हुने भएको हुनाले हामीले हेलम्बु गाउँपालिकाले 39 स्थानमा त्यो क्वारेन्टाइन निर्माण गरेको छ। झनै हामी 300 बेडको लागि हेलम्बु गाउँपालिका अहिले पनि तयार छु। र त्यसको लागि हामीले चाहिँ के गर्नु भने टोल स्वास्थ्य सुरक्षा समिति भनेर हामीले बनाएको छ हेलम्बु गाउँपालिका स्थानीय स्तरमा नै जिम्मा दिनुभयो। हजुर स्थानीय स्तरमा धेरै धेरै धन्यवाद यो जानकारीहरूको लागि। धन्यवाद तपाईलाई। टेलिभिजनलाई पनि हाम्रो हेलम्बु गाउँपालिकाले गरेको कामहरूको बारेमा र सबै पब्लिकलाई जानकारी गराउने अवसर दिनुभएकोमा कान्तिपुर टेलिभिजन पनि हेलम्बु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हुनुहुन्थ्यो हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकका प्रमुख निमा ग्याल्देन शेर्पा। घर नजिकैको सरकारले हाम्रो सेवाका लागि कसैले औषधि पठाइदिइराखेको छ र सँगसँगै कसैले गहुँ कटाइदिइराखेको छ भने, हाम्रै आवश्यकताहरू पुरा गरिराखेको छ भने प्रशंसा किन नगर्ने। कोरोना भाइरसले मानव शरीरमा प्रवेश गर्ने बित्तिकै लक्षण नदेखाउने भएकाले एउटै व्यक्तिबाट भित्रभित्रै फैलिन सक्ने जोखिम एकातिर छ, अर्कोतिर यसको परीक्षण र नियन्त्रणका उपायमा पनि दुविधा देखिन्छ। आखिर किन यस्तो भइरहेको छ त? आरडिटी र पिसिआर परीक्षण भनेर जे सुनिन्छ, जे भनिन्छ, यो के हो र यसको वास्तविकता के हो, फरक के हो? त्रिभुवन विश्वविद्यालय बायोटेक्नोलोजी विभागका आनुवांशिक विज्ञ गिरिराज त्रिपाठीको यो प्रस्तुति हेरौँ र बुझौँ। भाइरस चाहिँ एकदमै सानोभन्दा सानो सूक्ष्म जीव हो र यसले चाहिँ आफ्नो अवसर पाउने बित्तिकै जुनसुकै अवस्थामा पनि यसलाई मानव अथवा जनावरमा चाहिँ सङ्क्रमण गर्न सक्छ। र अहिले कोभिड-19 को सम्बन्ध 19 सम्बन्धमा के अरे कुरा गरौँ, यो चाहिँ कुनै पनि व्यक्तिबाट जैविक माध्यमबाट चाहिँ सङ्क्रमण हुन्छ, जस्तो उसको थुक, सिँगान, र्याल अथवा उसले गरेको कुनै पनि छोडेको पदार्थहरूबाट चाहिँ एउटा मानिसबाट अर्को मानिसमा सङ्क्रमण हुन्छ। थुक्का मसिनो एकदमै आँखाले देख्न नसक्ने छिटाहरूबाट, हावा फैलिने छिटाहरूबाट पनि सर्न सक्छ यो मानवहरू। यो भाइरस प्रवेश गरेको 3 दिनदेखि 10 दिनसम्ममा हजुरको शरीरभित्र पुरै सक्रिय भइसकेको हुन्छ। नेपालको केसमा हेर्दाखेरि 10 दिनदेखि 21 दिनको अवधिमा मध्यकालीन रूपमा चरममा पुगेको हुन्छ भने त्यसपछि त्यहाँबाट यो निष्क्रिय हुँदै जाने क्रम सुरु हुन्छ। त्यसपछि उता लागेपछि यो सर्ने माध्यमहरू चाहिँ विभिन्न रोगी मान्छेहरूको सम्पर्कबाट, उनीहरू मान्छेको सामग्रीहरू प्रयोग गरेको सामग्री प्रयोग गरेबाट, उनीहरूले छोएका चिजहरू अथवा जैविक सम्पर्कबाट यो चाहिँ सर्ने चाहिँ माध्यमहरू हुन्। यसलाई हामीले चाहिँ 3 फेजमा 3वटा चरणमा चाहिँ विभाजन गरौँ। एउटा चरण चाहिँ पहिलो सङ्क्रमण, एउटा मध्य सङ्क्रमण, एउटा अन्तिम सङ्क्रमण बुझ्नको सजिलोको लागि। पहिलो चरणमा यसले इन्फेक्सन गरेर फैलाउने काम गर्छ शरीरभित्र र एउटाबाट अर्कोमा सार्ने चाहिँ क्षमता पनि विकास गर्छ भने दोस्रो चरणमा चाहिँ यसले सङ्क्रमण गरेर मान्छेलाई थलाप समेत पार्न सक्छ र अथवा पूर्ण रूपमा सङ्क्रमण भइसकेको हुन्छ। र त्यो चरणमा चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्न पनि सक्छ र उही मान्छे एकदम के अरे चिकित्सा पनि हुन सक्छ र त्यो बेलामा चाहिँ उसँग उसको शरीरमा एन्टिबडी विकसित भइसकेको हुन्छ। र एन्टिबडी विकसित एन्टिबडी भनेको शरीरमा भाइरससँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता विकास भइसकेको हुन्छ। त्यो प्रतिरोधात्मक क्षमता विकास भइसकेपछि त्यसपछि भाइरस र उसको प्रतिरोध क्षमता बिचमा चाहिँ तपाईँको चाहिँ लडाइँ सङ्घर्ष सुरु हुन्छ। सङ्घर्ष सुरु भइसकेपछि विशेष गरेर मानवले नै भाइरसलाई जित्छ र जितिसकेपछि मानव चाहिँ निको भएर जान्छ। र यदि भाइरसले मानवलाई निको बनाउन सक्दैन, लड्न सक्दैन भने, मानवको चाहिँ प्रतिरोधक क्षमता लड्न सक्दैन भने, भाइरसले जित्यो भने मानिसहरू मृत्युसम्म पुग्न सक्ने सम्भावना रहन्छ। हामीसँग 2वटा परीक्षण विधि छ। एउटा भाइरसको आरएनए परीक्षण गर्ने, त्यसलाई पिसिआर भनिन्छ। अर्को चाहिँ ऱ्यापिड टेस्ट किट भन्ने आउँछ। अनि ऱ्यापिड टेस्ट किट र पिसिआर मध्ये अब पहिलो, दोस्रो, तेस्रो चरणमा चाहिँ परीक्षण गर्दाखेरि पहिलो चरणमा प्रतिरोधक क्षमता विकास गरिसकेको हुँदैन शरीरमा। यसले चाहिँ करिब 10 दिनपछि, पहिलो हप्तापछि, पहिलो चरणपछि दोस्रो चरणमा यसले चाहिँ प्रतिरोधक क्षमता विकास गर्ने हुँदाखेरि ऱ्यापिड टेस्ट किटले पहिलो चरणको सङ्क्रमण पत्ता लगाउन सक्दैन। तर पिसिआर प्रविधिले चाहिँ के छ भने पहिलो चरणको सङ्क्रमण प्रविधि, किनभने यसको चाहिँ आरएनएबाट, यसको चाहिँ जिनबाट चाहिँ डिटेक्सन गर्ने हुँदाखेरि, परीक्षण गर्ने हुँदाखेरि पहिलो चरणकै परीक्षण चाहिँ उसले चाहिँ डिटेक्सन गर्छ, उसले चाहिँ पत्ता लगाउँछ। पत्ता लगाएपछि त्यो मान्छेमा भाइरस छ कि छैन भन्ने कुरो, पहिलो चरणमा छ कि छैन भन्ने कुरो पिसिआर मेथडबाट थाहा लाग्छ भने
ऱ्यापिड टेस्ट किटबाट चाहिँ के छ भने दोस्रो र तेस्रो मध्यकालीन र सङ्क्रमणको मध्य पुगेको र निको भइसकेको अवस्थामा अथवा हिजोको दिनमा यो मान्छेलाई भाइरस लाग्यो कि थिएन, कोरोना लाग्यो कि थिएन भएर चाहिँ समेत पत्ता लगाउन सकिन्छ। त्यो चाहिँ भोलि अनुसन्धान गर्ने क्रममा चाहिँ धेरै उपयोगी हुनसक्छ। तर अहिले तत्कालै महामारी नियन्त्रण गर्नको लागि पिसिआर चाहिँ अत्यन्त उपयोगी हो, जुनले चाहिँ पहिलो चरणमा यसले पत्ता लगाउँछ। ऱ्यापिडली प्रयोग गरेर यो मान्छेलाई नेगेटिभ छ भनेर तपाईँको त्यसलाई चाहिँ घरतिर गएर बिदा गरेर समाजमा स्वतन्त्र छाड्ने हो भने त्यो अत्यन्तै खतरनाक हानिकारक हुन सक्छ। सरकारले हालसम्म पिसिआर प्रविधिबाट जम्मा करिब 9400 नमुनाको परीक्षण गरिभ्याएको छ। द्रुत परीक्षणको दर योभन्दा झन्डै 4 गुणा बढी छ। तर ऱ्यापिड टेस्टको भरोसा नहुने स्वयं विज्ञहरू र परीक्षणमै संलग्नहरूले बताइरहेका बेला किट जोगाउन मात्रै पिसिआर प्रविधिबाट हुनुपर्ने परीक्षण घटाउन नहुने हो। पर्याप्त किट नभएको हो भने व्यवस्था गर्ने हो कि परीक्षण गर्न सक्ने जनशक्ति नै कम हो भने त्यो पनि तालिम दिएर तयार पार्ने हो कि? तर उल्टै परीक्षण घटाउने काम भइरहेको देख्दा सरकारको कोरोना विरुद्ध लड्ने युद्धको रणनीतिमै प्रश्न उठिरहेको छ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। आजको लागि सहकर्मीहरू डिपी उपाध्याय, झापाबाट गणेशमान मुखिया, भोजपुरबाट अर्जुन बस्नेत, मेरा प्रोड्युसर साथीहरू चिरण पौड्याल र रजनी तामाङसँगै क्यामेरा र प्रविधिमा रहेका मेरा सम्पूर्ण साथीसँगै बिदा माग्छु। नमस्ते।